अफरमा आइदिनु भएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई क्षमता पनि छैन। त्यस कारणले गर्दा मायाको आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छ पक्कै। स्क्रिप्ट खोजिरहेको छु म, त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस् हजुर, त्यो टाइटल नै हुन्छ होइन, दिमाग घरमा छोडेर आउनु होइन, सिनेमाको टाइटल त्यो होइन। पोलिटिकली भोलि थ्रेट आउँछ कि आउँदैन, जनता उचाल्ने काम तिमी राजगिरीले गर्यो भनेर भोलि राजनीति दलका नेताहरूले तपाईँलाई प्रश्न चिन्ह उठाउँछन् कि उठाउँदैनन्,
जनता दलले दलहरूले भनेको कुरा सधैँ 100% राइट हुँदैन. हाम्रो काम भनेको चाहिँ कहिलेकाहीँ झोले हुनु हुँदैन. म पनि एउटा पार्टीमा भोट हाल्छु, म पनि एउटा विचार राख्छु, म पनि गणतन्त्रको विरोधी होइन, होइन म नि एउटा दलीय व्यवस्थामै विश्वास गर्छु, बहुदलीयमै व्यवस्थामा विश्वास गर्छु. तर दलको झोले हुन्न. म पनि त्यति बेला पनि जब कलेज पढ्थेँ दलमा लागेको थिएँ त्यति बेला पनि म दलले उठाएको नराम्रो कुराको विरोध गर्थेँ. जस्तो हामीले हिजोदेखि रिपोर्ट खेलाइरहेका छौँ होइन, मुरसलमा विशेष गरी चितवन स्टेसन एकदम ऐतिहासिक नै रह्यो. अब त्यस पछाडि के के छ, हिसाब किताब हेर्नु होला, डिसिआर रिपोर्ट हेर्नु होला, होइन कुन स्टेसन कतिको स्ट्रङ छ, कहाँ चाहिँ अलिकति कमजोर छ, तपाईँहरूको दर्शक के छ भनिदिनु होला दर्शकहरूलाई. अब समग्रमा चाहिँ अब यिनै कहाँ कमजोर भन्दा, अब सबभन्दा उत्कृष्ट त अब मोपसलमा चितवन, नो डाउट. चितवनमा सधैँ चितवनको दर्शकले हामीलाई सधैँ माया गर्नुभएको छ. कुनै पनि सिनेमा को हाई कलेक्सन हुन्छ चितवनमा. बिहानका सोहरू नै 7 बजेको सो नै हाउसफुल हुन्छ, एउटा सिटी नै हुँदैन भने त्यो एकदमै राम्रो कुरा हो. सबै अब यति पैसा चाहिँ हामी यति कमायौँ उति कमायौँ भन्दाखेरि राम्रो सुन्दो रहेनछ. त्यस कारणले गर्दाखेरि हामीले यो फिगरलाई त्यति गरेको छैन, तर यति चाहिँ भन्छौँ 56.3 भन्दा बढी नै व्यापार भएको छ. आजसम्मकै मायाको रेकर्ड भनिरहेछौँ. पैसाको त मूल्य नै हुँदैन कि दर्शकहरू यति अपार माया दिनुभएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई क्षमता पनि छैन. त्यस कारणले गर्दा मायाको आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्क. देश विदेशबाट चाहिँ कस्तो किसिमको प्रस्तावहरू आइरहेछन् होइन, तपाईँले पनि किन्नु भएको छ निकै भारी मूल्यमा निशानजी, होइन के छ? होइन अब विदेशको त अब अस्तिसम्म मलाई जति चिन्ता थियो एक किसिमले केही देशहरूमा बेच्नु बाँकी थियो, त्यसको अब हिजोबाट मैले म्यासेज रिप्लाई गरेर भ्याएको छैन. त्योसँग कुनै कुनै कुराहरू मिलेको थिएन नि, उहाँहरूको बिहान 4 बजे म्यासेज आएर त्यति भनेपछि अब यस्तो खुसीको त कुरै न गरौँ. अन्डरडग, फुटबलमा अन्डरडग भनिन्छ. अब यो टिमलाई के पनि अब यसको छक्का पन्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त, कुरा फिल्म भन्ने कुरा आइरहेको थियो. म साथजना विश्वास पनि पाइरहेको छु, नभन्नुहोस् मैले मेहनत त्यति नै, हामीले सबै त्यति मिहिनेत गरेका छौँ, अझै बढी गरेका छौँ. यसमा दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन. अब रिजल्ट नै हो नि त बोल्ने बाट चाहिँ. जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू होइन, र पछिल्लो वर्षबाट हेऱ्यो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेको देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु, र यसपटक त्यो झन् देखियो. भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन् हाँस्य रस बढी मन पराउने, होइन के छ तयारी चाहिँ? म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस् हजुर, टाइटल त्यही हुन्छ होइन, दिमाग घरमा छोड्दै आउनु होइन, सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु. होइन त्यस्तो होइन, हाम्रो जिम्मेवार एउटा एकदमै धेरै बहन भइसक्यो यो भन्ने त भन्न मात्रै कुरा हो, तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस् यही नै खोज्न आउनुहुन्छ दर्शक. होइन सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, इन्टरटेनमेन्ट ल्याएको हुन्छ फेरि, जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएको छ. मैले अघि पनि भनिहालेँ, मैले त्यो मैले जस्तो एउटा हामीले प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेको छ, अब हेरौँ के हुन्छ. जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चितवनको देखेर यो दर्शकहरूको उपस्थिति देख्दाखेरि होइन, हल सञ्चालन लकप्रति तपाईँको केही गुनासो छ आज? अब हेर्नुहोस्, हिजोसम्म कराए कराउनु पनि पर्थ्यो, आज अब चित्तबुद्ध छ छैन अब त्यसको बारेमा चाहिँ म के भने, म अहिले अब जित रिजल्टले बोलिसकेको छ होइन, अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसाको मनपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नुहुँदैन, हल्दिनुहुन्छ अब बाँकी रहे तपाईँको आन्दोलनको कुरो. फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्योग गरिसक्नु भएको छ, साँच्चीको जन्मिने हो. मैले यो मेरो सिनेमा चलाउने स्टन्ट होइन मेरो, म अहिले पनि भन्छु नेपाली चलचित्र एक नम्बरमा हुनुपर्छ नेपालमा होइन, हो हामीलाई कमजोरी छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ, हामीलाई आरक्षण होइन संरक्षण. कस्तो किसिमको भोक हडताल नै हुन्छ अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन, नेपाली चलचित्रको हितको लागि नै कराउने हो. र नेपाली चलचित्र 10 मेकरहरू ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्र नेपाली चलचित्र चलाएर फाइल छ. हलवाला साथीहरूले भित्रकै भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ चलाएपछि चलाएपछि मजाले बसेर खाने हो, नेपाली फिल्म कति खाने छ उहाँहरूलाई फाइल छ. अनि एउटा कुरा चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 रुपियाँ पनि बढी तिर्नुपर्छ अथवा टिकट मूल्यमै 100 रुपियाँ बढी हुनुपर्छ, त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु हस्.
आगामी सफलताको लागि धेरै धेरै शुभकामना. दुई दिनको व्यापार भयो र ऐतिहासिक रेकर्ड राख्दैछ छमाया छपकैले. एउटा ट्रेडमार्क, एउटा नयाँ कोसे ढुङ्गो पनि साबित गरिदिएको छ अब नेपाली फिल्म इन्डस्ट्रीमा. इस्यु बेस्ड फिल्म सुरु गर्नुपर्छ, कन्टेन्ट ओरिएन्टेड फिल्म सुरु गर्नुपर्छ भनेर यो टिमले सुरुवात गरिसकेको छ. र तपाईँ राजगिरीको टिम छैठौँ प्रयासमा पनि छक्का मार्न चाहिँ सफल भएको छ. धेरै धेरै बधाई छ. अब अनि अरूलाई पनि साझालाई पनि केही गल्तीहरू भएको हुनसक्छ, कहिलेकाहीँ सफलता मनाउँदाखेरि केही गल्ती भएको हुनसक्छ, कहिलेकाहीँ हिजोको दिनमा केही गल्ती भएको हुनसक्छ, त्यसको लागि माफी दिनुहोला.